प्रिय दर्शक वृन्द अनि सम्पूर्ण सब्सक्राइबर तपाईहरु सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह शालोम। आजको क्रुसको बानीको यस एपिसोडमा तपाईहरु सबैजनालाई न्यानो स्वागत जनाउन चाहन्छु। केही हप्ता अघिदेखि मैले तपाईहरुसित पुरानो नियमबाट यहुदी जातिहरुको 7 वटा चाडको विषयमा बताइरहेको छु। ती 7 वटा चाडहरु मध्ये 5 वटा सकिसक्यो। यदि तपाईले ती एपिसोडहरु हेर्नु भएको छैन भने क्रुसको बानी युट्युब च्यानल भित्र तपाईले ती सबै कुरो हेर्न सक्नुहुन्छ अनि परमेश्वरको वचनको ज्ञान तपाईले निश्चय लिन सक्नुहुन्छ। यी वर्तमान समयमा किन चाहिँ मण्डलीहरुको बीचमा पुरानो नियमको यी यहुदी जातिहरुको चाडलाई बुझाउनु अनि परमेश्वरको धर्मशास्त्रबाट सिकाउनु परिरहेको छ भन्दा कारण वर्तमान समयमा यस्ता धेरै शिक्षाहरू आएको छ, धेरै प्रचारकहरूले प्रचार गरिरहनु भएको छ कि वर्तमान समयको मण्डलीले पनि पुरानो नियमको यो चाडहरू चाहिँ मनाउनु पर्छ है भनेर प्रचार गर्नु भइरहेको छ। त्यो कारणले गर्दा यो कुरोलाई बिब्लिकल्ली बुझाउनका लागि, धर्मशास्त्रबाट बुझ्नका लागि यो कुरो तपाईहरुको बीचमा मैले परमेश्वरको वचनबाट राखिरहेको छु। आउनुहोस् हामी आजको विषयमा प्रवेश गर्नेछौँ। आज हामी 6औं चाड हेर्न लागेको छौँ। 6th Jewish फेस्टिभल चाहिँ हो द डे अफ एटोनमेन्ट तथा नेपालीमा प्रायश्चितको चाड। हिब्रू भाषामा हामी हेर्छौँ भने यसलाई यम किपुर भनिकिन बताउँदछ। अघि भने चाहिँ यो चाहिँ यहुदी जातिको 6औं यो फेस्टिभल हो र हामी आज यहाँनिर प्रायश्चितको चाड या त प्रायश्चितको दिनको बारेमा चर्चा गरिरहेको छौँ है। त्यो कारणले गर्दा सबभन्दा पहिला त हामी यो कुरो बुझौँ प्रायश्चित भनेको चाहिँ के हो त। एउटा सजिलो भाषामा बुझ्न पर्दा प्रायश्चितको अर्थ चाहिँ के हो भन्दाखेरि कुनै पनि गरेको पाप या गरेको गल्तीको लागि संशोधन गर्नु या क्षतिपूर्ति गर्नु, यो चाहिँ हो प्रायश्चित सजिलो भाषामा बुझ्न हो भने। अब यो प्रायश्चितको दिन तथा चाड जो थियो यो चाहिँ यहुदी जातिहरूले कहिले मनाउँथ्यो भन्दाखेरि चाहिँ हिब्रू क्यालेन्डरको 7औं महिना जुन महिनालाई चाहिँ तीसरी भनिकिन बताउँदछ, यो महिनाको चाहिँ 10औं दिनमा चाहिँ उनीहरूले यो चाडलाई मनाउँथे। तर यो कुरो याद गर्नुहोस् कि 7औं महिनामा मनाउने चाड केवल यो मात्रै थिएन, तर अझै 2वटा चाड छ। एउटा चाड मैले पहिलेबाट बताइसकेको छु, त्यो हो तुरैको चाड। यदि हेर्नु भएको छैन भने आई बटन आइरहेको छ, क्लिक गरिकिन तपाईले यो विषयमा जानकारी लिन सक्नुहुन्छ। अब फेरि हामीले प्रायश्चितको बारेमा बुझ्यौँ, प्रायश्चित भनेको के हो। अब हामी यहाँनिर बुझौँ दोस्रो कुरो प्रायश्चित चाहिँ किन अनिवार्य थियो भन्ने कुरो बुझौँ। प्रायश्चित चाहिँ यो कारणले गर्दा अनिवार्य थियो किन भन्दा इजरायलीहरूले बारम्बार परमेश्वरको विरुद्धमा कार्य गरिरहन्थ्यो। त्यो कारणले गर्दा परमेश्वरसितको सम्बन्ध इजरायलीहरूको टुटेर जान्थ्यो अनि परमेश्वर आफै पनि इजरायलीहरूलाई चाहिँ कन्डेम गर्थ्यो। त्यो कारणले गर्दा प्रायश्चित चाहिँ एउटै मात्रै माध्यम थियो अनि प्रायश्चित चाहिँ एउटै मात्रै आधार थियो जुन कुरोले गर्दाखेरि चाहिँ उनीहरूको सम्बन्ध, भत्केको सम्बन्ध परमेश्वरसित फेरि मिलाप हुन जान्थ्यो भने अर्कोतिर परमेश्वरले पनि प्रायश्चितको माध्यमद्वारा उनीहरूलाई ग्रहण गर्थ्यो। त्यो कारणले गर्दा प्रायश्चित अनिवार्य थियो। अब हामी यहाँ बुझौँ प्रायश्चित चाहिँ कसरी अनि कहाँनिर गरिन्थ्यो। पुरानो नियममा हामीले सुनिरहेको शब्द भेट हुने पाल सुनिरहेको, अङ्ग्रेजीमा ट्याबरनेकल, पछाडि गएर मन्दिरमा परिवर्तन भयो अनि यो जो प्रायश्चितको कार्य छ यो चाहिँ ट्याबरनेकल तथा भेट हुने पालमा नै गर्ने गर्थ्यो। तर भेट हुने पालको पनि एउटा स्पेसिफिक स्थान थियो, स्पेसिफिक प्लेस थियो, विशेष जग्गा थियो, स्थान थियो। त्यो स्थानमा चाहिँ प्रायश्चितको कार्य गर्थ्यो। त्यो कुरोलाई बुझ्नको लागि हामीले अलिकति त्यति बेलाको ट्याबरनेकलको, भेट हुने पालको बनावटलाई बुझ्नुपर्छ, मन्दिरको बनावटलाई। त्यति बेला कस्तो थियो भन्दा सबभन्दा बाहिरी भाग थियो, त्यसलाई चाहिँ आउटर कोर्ट भनिकिन भन्थ्यो, तथा बाहिरको भाग तथा बाहिरको स्थान। त्यसपछि त्यो भित्र आएर चाहिँ होली प्लेस भन्थ्यो, पवित्र जग्गा स्थान। पवित्र जग्गाको स्थानको अझै भित्रपट्टि चाहिँ होली अफ द होलिएस्ट प्लेस भनिन्थ्यो, महापवित्र स्थान त्यो चाहिँ। अनि यो महापवित्र स्थानमा चाहिँ के राखेको हुन्थ्यो भन्दाखेरि चाहिँ करारको सन्दुक राखेको हुन्थ्यो। त्यो माथि चाहिँ
करारको सन्दुकमाथि चाहिँ मर्सी सिट राखेको हुन्थ्यो, त्यहाँनिर चाहिँ प्रायश्चितको कार्य गर्थ्यो। अब त्यो कसरी गर्थ्यो यो हामी बुझ्नेछौँ। र प्रायश्चितको कार्य चाहिँ कसले गर्थ्यो भन्दा प्रधान पुजारीले गर्थ्यो। प्रधान पुजारीले पशुलाई बलिदान गरिकन त्यो बलिदान गरेको पशुको रगतलाई छर्किकन चाहिँ प्रायश्चितको कार्य गर्थ्यो। अर्को महत्त्वपूर्ण कुरो, अनि प्रधान पुजारी आफै पनि यो प्रायश्चितको कार्यलाई गर्नको निम्ति यो महापवित्र स्थानभित्र चाहिँ वर्षमा एकपल्ट मात्रै प्रवेश गर्थ्यो, अनि घरिघरि प्रवेश गर्थेन। किनभने यसो गर्नाले जो प्रधान पुजारी छ, प्रधान पुजारीको मृत्यु पनि हुन सक्थ्यो। लेवी 16 अध्यायको 16 पदमा हामी यही कुरो पाउन सक्छौँ। अब यो प्रायश्चितको दिन चाहिँ प्रधान पुजारीले प्रायश्चितको विधिलाई पूरा गर्नको निम्ति के गर्थ्यो भन्दाखेरि जो दैनिक जीवनमा एउटा साधारणतः पुजारीको पोसाक लाउँथ्यो त्यसलाई फुकाल्थ्यो पहिला, त्यो पछि पुजारी गइकन चाहिँ नुहाइधुवाइ गर्थ्यो। नुहाइधुवाइ गरिकन चाहिँ स्पेसल प्रिस्टली गार्मेन्ट लाउँथ्यो, विशेष पुजारीले लाउने वस्त्रलाई लाउँथ्यो, अनि जुन वस्त्र चाहिँ बलिदान गरिकन महापवित्र स्थानभित्र प्रवेश गर्दाखेरि चाहिँ लाउन पर्थ्यो। लेवी 16 अध्यायको 4 पदमा हामी यो कुरो पाउँछौँ। त्यसपछि पुजारीले अब के गर्थ्यो, एउटा साँडे लिन्थ्यो अनि त्यो साँडेलाई चाहिँ बलिदान गर्थ्यो। साँडेलाई बलिदान गरिसकेपछि पुजारीले फेरि अल्टरबाट चाहिँ कोइला लिकिन जान्थ्यो। कोइला अनि धूप लिकिन चाहिँ महापवित्र स्थानभित्र प्रवेश गर्थ्यो, अनि त्यहाँनिर प्रवेश गरिकन करारको सन्दुकको मुनि चाहिँ त्यो कोइला राखिकन त्यो माथि धूप हाल्थ्यो, अनि त्यो धूपबाट चाहिँ धुवा निक्लिनु पर्थ्यो। अनि यस्तो प्रकारले चाहिँ प्रायश्चितको कार्यलाई अगाडि बढाउँदै जान्थ्यो। अब यसपछि प्रधान पुजारीले के गर्थ्यो भन्दाखेरि जुन चाहिँ साँडे अघि बलिदान गरेको छ, बलिदान गरेको साँडेको रगत लिकिन महापवित्र स्थानभित्र प्रवेश गर्थ्यो। त्यहाँ प्रवेश गरिकन करारको सन्दुकमाथि जो मर्सी सिट राखेको हुन्थ्यो, कृपा आसन, त्यो माथि रगतलाई 7 पल्ट छर्कन्थ्यो। त्यसपछि फेरि महापवित्र स्थानबाट निक्लिकन पवित्र स्थानमा आउँथ्यो, अनि धूप बाल्ने वेदीमा चाहिँ चारपट्टि 4टा कर्नरमा सिङ जस्तो हुन्थ्यो, त्यहाँ पनि प्रधान पुजारीले लाउँथ्यो। त प्रधान पुजारीले किन यो कुरो गर्थ्यो र कसको लागि भन्दा यो चाहिँ आफ्नो निम्ति अनि आफ्नो परिवारको पापको पश्चातापको लागि गर्थ्यो। किन भन्दा प्रधान पुजारी आफैले पनि इजरायलीहरूको पापको पश्चातापको लागि कार्य गर्नुभन्दा पहिला आफ्नो निम्ति अनि आफ्नो परिवारको पापको पश्चातापको निम्ति कार्य गर्नु पर्थ्यो। त यो फर्स्ट चाहिँ सबभन्दा पहिला चाहिँ आफ्नो पाप पश्चाताप मोचन अनि परिवारको निम्ति गर्थ्यो। अब त्यसपछि प्रधान पुजारीले के गर्थ्यो, 2वटा बाख्रा लिन्थ्यो, अनि 2वटा बाख्रा लिकिन चाहिँ त्यो बाख्रामाथि चाहिँ चिट्ठा हाल्थ्यो। अब जुन बाख्राको नाममा चिट्ठा खस्यो त्यो बाख्रालाई चाहिँ प्रधान पुजारीले बलिदानको निम्ति राख्थ्यो, अनि अर्कोमा चाहिँ पाप हालिकन छोड्नको निम्ति राख्थ्यो। अब यसलाई बुझौँ। र जुन बाख्राको नाममा चिट्ठा झर्थ्यो त्यसलाई बलिदान गर्थ्यो, अनि फेरि पुजारीले अघिको जस्तै रगत लिकिन चाहिँ महापवित्र स्थानमा प्रवेश गरिकन चाहिँ त्यो रगतलाई छर्किन्थ्यो। त्यो चाहिँ इजरायलीहरूको पापको पश्चातापको निम्ति यो कुरो हामी पाउन सक्छौँ लेवी 16 अध्यायको 15 देखि तल। अब त्यसपछि अर्को बाख्रा जुन चाहिँ छ, त्यो अर्को बाख्रामाथि चाहिँ इजरायलीहरूको पाप अधर्म छ, सबै कुरो त्यो बाख्राको टाउकोमा हात राखिकन स्वीकार गर्थ्यो। यसो गर्नाले चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ जो इजरायलीहरूको पाप छ त्यो पाप चाहिँ बाख्रामाथि खन्निन्थ्यो। त्यसपछि चाहिँ एकजना नियुक्त गरेको व्यक्ति हुन्थ्यो, त्यो नियुक्त गरेको व्यक्तिले चाहिँ त्यो बाख्रालाई लिकिन चाहिँ मरुभूमिमा छोड्नको निम्ति जान्थ्यो, अनि मरुभूमिमा गइकन चाहिँ त्यो बाख्रालाई छोड्थ्यो। यसो गर्नाले इजरायलीहरूको अर्को वर्षसम्मको पाप चाहिँ अर्को वर्षसम्म माफ हुन्थ्यो, क्षमा ढाकिन्थ्यो। यो कुरो हामी पाउन सक्छौँ लेवी 16 अध्यायको 30 पदमा। त्यसपछि अब प्रधान पुजारीले फेरि
भेटु नेपालमा गइकन आफ्नो लुगा चेन्ज गर्थ्यो, लुगा फुकाल्थ्यो अनि लुगा फुकालेर फेरि आउँथ्यो। त्यसपछि थुमालाई बलिदान गरिकन आफ्नो निम्ति, आफ्नो परिवारको निम्ति अनि सारा इजरायलीहरूको निम्ति चाहिँ होम बलि टक्र्याउँथ्यो। यस्तो प्रकारले चाहिँ प्रायश्चितको दिनमा चाहिँ प्रधान पुजारीले आफ्नो निम्ति, परिवारको निम्ति, सारा इजरायलीहरूको निम्ति प्रायश्चितको कार्य चाहिँ विधि चाहिँ पुरा गर्थ्यो। तर हामीले यो कुरो यहाँनिर थाहा गर्नुपर्छ, पुरानो नियमको जो यो प्रायश्चितको बलिदान छ यो चाहिँ एउटा रियालिटीको स्याडो मात्र थियो, वास्तविकताको छाया मात्रै थियो। किनभने वास्तविकता चाहिँ ख्रीष्ट येशूको बलिदान अनि ख्रीष्ट येशूको रगतद्वारा जो पाप मोचन हुन्छ त्यो कुरोको वास्तविकता थियो। त्यसै कारणले गर्दा नयाँ नियम हिब्रू 10 अध्यायको 3 अनि 4 पदमा यस्तो प्रकारले बताएको छ, तर ती बलिदानहरूमा पापको सम्झना पो सालिँदै हुँदै जान्छ, किनकि साँडे र बाख्राको रगतले पाप हरण गर्न असम्भव छ। हिब्रूको पुस्तकमा क्लियर बताउँदछ पुरानो नियमको त्यो जो बलिदान छ त्यो कुरोले त बारम्बार पापको सम्झना मात्रै दिलाउँदो रहेछ, तर सधैँको लागि पाप त कहिले पनि क्षमा हुन्थेन रहेछ। किन भन्दाखेरि चाहिँ बाख्रा अनि साँडेको रगतले चाहिँ पाप चाहिँ पुरा रूपले क्षमा हुन्थेन रहेछ, ढाक्थेछ मात्रै। त्यही कारणले गर्दा वास्तविकता चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। किनभने हिब्रू 10 अध्यायको 10 देखि 12 सम्म फेरि यसरी लेखेको हामी पाउँछौँ, औ त्यही इच्छाबाट त येशू ख्रीष्टको शरीरको एकैचोटिको अर्पणद्वारा हामी पवित्र भएका छौँ, औ हरेक पुजारी दिनुको सेवा गर्दै पापलाई कदापि हरण गर्न नसक्ने एकै किसिमको बलिदानहरू बारम्बार चढाउँदै खडा हुन्छन्। तर ख्रीष्टले त पापको निम्ति सदाको लागि एउटै बलिदान चढाएर उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ बस्नुभयो। आमेन। परमेश्वरको पवित्र वचनमा हामी यो कुरो देख्न सक्छौँ कि प्रभु यीशु ख्रीष्ट जो चाहिँ महान पुजारी हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट महान अनि उहाँ पर्फेक्ट सिद्ध पुजारी चाहिँ महापवित्र स्थानभित्र प्रवेश गर्नुहुन्छ। त्यहाँ प्रवेश गर्दाखेरि उहाँले कुनै पशुको, कुनै बोकाको, कुनै थुमाको या त कुनै साँडलाई बलिदान गर्नुहुन्न। पाप पश्चातापको लागि बोका र साँडेको रगत लानुहुन्न, तर प्रभु यीशु ख्रीष्ट आफैलाई नै बलिदान गर्नुहुन्छ अनि आफ्नै रगतद्वारा पापको प्रायश्चितको निम्ति एकैताल उहाँले बलिदान गर्नुभयो अनि यो सधैँको लागि गर्नुभयो। त्यही कारणले गर्दाखेरि वर्तमान समयमा बलिदानहरू गर्दैनौँ, किनभने यो सबै कुरो ख्रीष्ट येशूमा पुरा भइसकेको छ। त्यो कारणले गर्दा पुरानो नियमको जो प्रायश्चितको चाड, प्रायश्चितको दिन छ, यो चाहिँ एउटा छाया मात्रै हो, तर वास्तविकता चाहिँ ख्रीष्ट येशूको बलिदान, उहाँले बगाउनु भएको रगत हो, जो चाहिँ हाम्रो पापको प्रायश्चितको लागि काफी छ, यथेष्ट छ। त्यो कारणले गर्दा हामीले वर्तमान समयमा पुरानो नियमको चाडहरू मनाउनु पर्दैन। वर्तमान समयमा हामीले यो प्रायश्चितको दिनलाई मनाउनु पर्दैन, किनभने यो ख्रीष्टमा पुरा भइसकेको छ। अब यो ख्रीष्टमा पुरा भइसकेको छ, त्यो कारणले गर्दा यसलाई मनाउनु चाहिँ फेरि ख्रीष्टको कार्यलाई, प्रायश्चितको कार्यलाई खारिज गर्नु हो। म आशा गर्छु तपाईँले यस वचनलाई बुझ्नु भएको छ। परमेश्वरले तपाईँ हामीलाई आजको एपिसोडमा धेरै आशिष दिउन्। तपाईँहरू सबैबाट बिदा लिन चाहन्छु। जय मसीह, मसीह सालोम।